ओम अहम हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनः स्मरेता सुपतिर्गुणांस्ते गृणीत वाक् कर्म करोतु कायः न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर् पुनर्भवं वा समञ्जसत्वा विरहय्य काङ्क्षे अजातपक्ष इव मातरं खगः स्तन्यं यथा वत्सतरः क्षुधार्तः प्रियं प्रियेव व्युषितं विषण्ण मनोरविन्दाक्ष दिदृक्षते त्वां ममोत्तमश्लोकजनेषु सख्यं संसारचक्रे भ्रमतः स्वकर्मभिः त्वन्माययात्मात्मजदारगीहि स्वासक्तचित्तस्य ननाथ भूयात् स्वासक्तचित्तस्य ननाथ भूयात्। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभप्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल पौष 28 गते बुधबार, तदनुसार सन् 2022 जनवरी 12 तारिक पौष शुक्ल पक्षको दशमी तिथि, भरणी नक्षत्र, साध्य युग वणीकरण, आनन्दादि युगमा काण युग, आज चन्द्रमा मेष राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले यति बेला विशेष कामकाज नगर्नुहोला र विशेष यात्रामा पनि एकदम सचेत बन्नुपर्ने देखिन्छ। दर्शकवृन्द, सूर्यजी नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि उनीहरूका लागि आज मन चञ्चल हुनेछ, एकाग्र भएर कुनै पनि काम गर्न सक्ने देखिँदैन। आज विशेष गरी खानपानमा मात्रै रुचि हुनेछ, आलस्य बढेर जानेछ। परिवारमा केही खटपटको अवस्था पनि नहोला भन्न सकिन्न। सन्तान पक्षबाट भने राम्रो सन्तुष्टि तपाईँले प्राप्त गर्ने देखिन्छ आज। वृष राशि उनीहरूका लागि साथीभाइको सहयोग राम्रैसँग मिल्नेछ, धर्मकर्म मन जानेछ, आय आर्जन राम्रैसँग हुनेछ र खर्च पनि सोचेभन्दा बढी नै हुने देखिन्छ आज। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न आज, केही मुद्दा मामिलाको झमेला पनि बेहोर्नु पर्ला। दर्शक, मिथुन राशि उनीहरूका लागि आज अचल सम्पत्ति जोड्ने योग अत्यन्त राम्रो रहेको छ, लेनदेनको कारोबारबाट पनि तपाईँलाई धेरै राम्रो हुने देखिन्छ आज। सानै प्रयासले ठुला ठुला उपलब्धिहरू हासिल गर्न सकिनेछ, सानै शास्त्र सम्मत बोलीले गर्दा पनि तपाईँलाई, हुन त हरेक शास्त्र सम्मत बोली महत्त्वपूर्ण हुन्छ, ती शास्त्र सम्मत तरिकाले तपाईँ अगाडि बढ्दा, त्यस प्रकारको बोली वचन व्यवहारमा उतार्दा तपाईँलाई एउटा राम्रो सम्मान पनि प्राप्त हुने देखिन्छ आज। कर्कट राशि उनीहरूका लागि आज शत्रुहरू जुर्मुराए तापनि केही लछारपटा लगाउन सक्दैनन्। तपाईँको उन्नति प्रगतिमा चाहिँ ईर्ष्या गर्नेहरू नजिकैका छन्, टाढा जान आफ्नै दाजुभाइ दिदीबहिनीहरूबाट पनि तपाईँलाई सन्तुष्टि हुँदैन। उनीहरूलाई तपाईँले नगरी सुख छैन, तर तपाईँले जस प्राप्त गर्नु भने सक्नुहुन्न। सधैँभरि गरिरहोस् मलाई दिइरहोस् भन्ने खालको हुन्छ। दर्शकवृन्द, एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने, दिएर आफ्नो र खौरेर मसिनो कहिले हुँदैन भन्ने हेक्का चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अन्य पक्ष अत्यन्त राम्रो रहेको छ। सिंह राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको मनमा उदार भाव बढेर जानेछ, परोपकार समाजसेवाबाट नै चाहिँ कीर्ति फैलिन्छ। केही विद्याको क्षेत्रमा होस्, केही समाजको क्षेत्रमा होस्, अथवा दिनदुखीहरूको सहयोग गर्न सकियोस् भन्ने भाव वृद्धि हुँदै जानेछ। तर तपाईँको स्वास्थ्यमा केही गडबडी हुनेछ, विशेष गरी तपाईँको धातु क्षय सम्बन्धी समस्याले दुःख दिनेछ। पायल्स फिस्टुला बवासिर जस्ता समस्याले पनि दुःख नदेला भन्न सकिन्न, त्यसबाट जोगिनुपर्ने देखिन्छ। दर्शकवृन्द, आज कन्या राशि उनीहरूका लागि आज उन्नति प्रगति हुँदै जानेछ, विद्याको क्षेत्र राम्रो रहेको छ, व्यापार व्यवसायबाट पनि राम्रै प्रगति गर्न सकिनेछ। विशेष गरी तपाईँको लेखनकला, कथा कविता अथवा काव्यगत तपाईँको मौलिक सिर्जनाबाट भने तपाईँलाई धेरै सन्तुष्टि हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, तुला राशि उनीहरूका लागि पराक्रम बढेर जानेछ, बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ, घाँटी सम्बन्धी, कान सम्बन्धी, आँखा सम्बन्धी समस्याले दुःख नदेला भन्न सकिन्न। विशेष गरी दाजुभाइबाट तपाईँलाई राम्रै सहयोग प्राप्त हुने देखिन्छ, साथीभाइहरूको सहयोग पनि राम्रैसँग प्राप्त हुनेछ। पढेको विद्याबाट भने त्यति प्रगति गर्न सकिएन भन्ने एक प्रकारको हिंताबोधले सताउने देखिन्छ, त्यसबाट जोगिनको लागि तपाईँले महासरस्वतीको आराधना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द,
वृश्चिक राशि, वृश्चिक राशि उनीहरुका लागि आज तपाईलाई विशेष गरी आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिने छन्। घर जग्गा सम्बन्धी किचलो थपिन सक्छ, बढ्न सक्छ, त्यसमा भने एकदम सचेत बन्नु पर्ला। सन्तानबाट राम्रै सन्तुष्टि मिल्नेछ। दाम्पत्य जीवन सुमधुर हुनेछ। तपाईको आदि टाउको दुख्ने, आँखा दुख्ने समस्या बल्झन सक्छ, त्यसमा भने एकदम सचेत हुनुपर्ने देखिन्छ दर्शकवृन्द। धनुराशि, धनुराशि उनीहरूका लागि आज विशेष गरी भाग्यले तपाईँलाई राम्रैसँग साथ दिनेछ। जे काम गरिन्छ इमान्दारका साथ गरिन्छ, इमान्दारिता प्रस्तुत गरिन्छ भन्ने तपाईँको दृढ सङ्कल्पका साथ अगाडि बढ्ने देखिन्छ। मिष्टान्न भोजनको योग अत्यन्त राम्रो रहेको छ, तर दाँत सम्बन्धी समस्याले दुःख दिन सक्छ, त्यसमा पनि एकदम सचेत बन्नु पर्ला। मकर राशि, मकर राशि उनीहरूका लागि बेलामा विवेकको प्रयोग नगर्दा पछुताउनु पर्ने देखिन्छ। साथीभाइसित होस् अथवा सन्तानसित किन नहोस्, पक्षपातपूर्ण व्यवहार गर्नाले पछुताउनु पर्ने देखिन्छ आज। साथसाथै तपाईँको दाम्पत्य जीवनमा पनि केही खटपटको अवस्था देखिन्छ। बेलामा विवेकपूर्ण तरिकाले बोली नहुँदा पछि पछुताउनु पर्ने अवस्था पनि देखिन्छ। चारित्रिक हिसाबमा पनि तपाईँको आज अलिकति केही सचेत हुनुपर्ने दिन देखिन्छ। अन्य पक्ष मध्यम रहेको छ। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि आज व्यापार व्यवसायबाट राम्रै प्रगति गर्न सकिनेछ। वाहन जोड्ने योग अत्यन्त राम्रो रहेको छ। नयाँ कामको सुरुवात गरिनेछ। आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। पितृकर्म धर्मकर्मतिरको झुकावले गर्दा तपाईँलाई आत्मिक सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ दर्शकवृन्द आज। र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि साथीभाइहरूको साथ सहयोग र समर्थन राम्रैसँग प्राप्त गर्न सकिनेछ। गरेका कामबाट पनि केही सन्तुष्टि केही असन्तुष्टि भए तापनि तपाईँको सामान्य हिसाबले भन्नुपर्दा तपाईँलाई उन्नति प्रगति भएकै अनुभूति हुने देखिन्छ। तर केही नसोचेको घाटा बेहोर्नु पर्ला, त्यसमा भने एकदम लेनदेनको कारोबारमा भने एकदम सचेत बन्नुपर्ने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभप्रभातमा यहाँहरूलाई विशेष सल्लाह सुझाव र कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएचडी टेलिभिजन। जय होस्। शान्ति।